chumi mari matna ka sorong nama ka agi sakni mari ka tunungi boche ka dosa agi sakni ka sorong nama ka sorong chilo sorong so ari thauna ka sorong lamna ka kayu sifat ma sorong lamna ka kayu mutan chirong kapsa kayu vibu na ka no ngam kayu punungi boche kayu sa agi sakni mari sorong ka ari mana munsa ka marasa kayu mutan chirong kapsa na ka chindap thup saka malam thup saka sakisanam thup saka din sorong ka cho matna ka sorong ka po matna ka sok matna ka sorong nam ka bi agi sakni mari plangka aja kan ari munsa ka din ka sorong ka sifat gomo ya sifat gomo sorong ka kayu mutan chirong kapsa aja kan ari munsa ka lina ka sorong lam ka po mata song mata mo kayo sa punungi ba chek sa ka vivo na nong bukoy mutan jigan mutan chirong kam sa mo sa migin mijet mo sa ka parche jok makan perkim jok makan susanam sakyo saram phokon simo pun ban gisni mo thup gasimo हेलो आजको हाम्रो चिफ गेस्ट रेन टिटी लामाज्यूलाई हाम्रो यहाँ पुनुगोजो आजको अगाडि दियो बाल दिने अनुरोध गर्दछु जति पनि हाम्रा रेणुहरू हुनुहुन्छ बाहिर कृपा हलभित्र आइदिने अनुरोध गर्दछु अब हामी कार्यक्रम सुरु गर्न लाग्नु गइरहेछु आज हामी हाम्रो अति प्रिय राजा पुनुग्याबो आचोकको 290वा जन्म मनाउनु गइरहेका छौं हामी कर्सियङ थोम सेजुमको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु गन्जेम खाम्बिमो सोरङ कयु सा पनु गेबु आचोकसा अगे सकनिम ग्योकासा खाफली कति थापसा थुपेका कुश्यङ थुङ सेजुम कना समसो माछियो सर्वप्रथम त हामी पुनु ग्याबो आचोकका जन्मदिन मनाइरहेछौँ त्यसै त सर्वप्रथम हाम्रा कर्सियङ थुम सेजुमका रेन सचक लेप्चा प्रेसिडेन्टलाई हाम्रो पुनु ग्याबो आचोकको बारे 2 शब्द राखिदिने भने अनुरोध गर्दछु धन्यवाद सोरङसा कयु आरे मगुना सोरङ आरे कर्सियङ थुम सिजुमसा छिपोन रेम पनुसा थुपेका अरिंकात नेट थोबो यङ लिना गो आबिलम लाबदोन फिचियो खम्रिमो सबैलाई नान गो कैसा नुङ तिम्बो टिटी रोङकप साकोलेलम ओलोन्द थोमथोम चौचेन लान्बो कैसा ठिपोन गार्नोङ जदक गोसा तेल पासाङ रेन जदक पुष्परेन्यु क्यों सा चेउलाबो ठिपोन गार्नोङ जदक त्योङ दोरेम गो समसो फुसे खाम्रिमो अलांगो काट्ने तारिङ कैसा पनो गेबो चोक्सा अभी थोसी अरे अरिङ गो कुन्चुरिङ से थोसी अभी हाम्रो प्रिय राजा पनो गेबो चोकको विषयमा एक दुई कुरा राख्न गइरहेको छु के कारणले चाहिँ हामीले यो राजाको हामीले जन्म जयन्ती मनाउँछौँ त्यो विषयमा अलिकति तपाईहरुलाई बुझाउन चाहन्छु म 1700 सालको मध्यतिर आजको कालिम्पोङ जिल्ला एक स्वतन्त्र राष्ट्र थियो
जसलाई दामसाङ राज्यको नामले चिनिन्थ्यो, जहाँ एक राजाले राज गर्थे। उनको नाम गेबु अचोक थियो। त्यस अघिसम्म यो दामसाङ राज्य सिक्किम देशको एक दक्षिणी भूभाग थियो, जहाँ बहुसङ्ख्यामा लेप्चाहरू बसोबास गर्थे। गेबुको पिताको नाम अपराजप अनि माताको नाम आशिकमित थियो। अपराजप त्यस्ता लेप्चाहरूका नेता थिए। सिक्किमभित्र सिंहासनको निम्ति उठेको पारिवारिक झ्याउलाले सिक्किम अनि भुटान राज्य बीचको सम्बन्ध बिग्रेर गएपछि भुटानपट्टिबाट सिक्किममाथि घरिघरि आक्रमण भइरहन्थ्यो अनि यसको परिणाम देशको दक्षिण भूभागमा बस्ने लेप्चाहरूले भोग्नु पर्थ्यो। भुटानका सैनिकहरूको अत्याचारको कुनै सीमा थिएन। गाई बस्तु घरैबाट तानेर लान्थे। लेप्चा छोरी चेलीमाथि हातापाई हुन्थ्यो। घरमा आगो लगाउने काम हुन्थ्यो। भुटानी सैनिकहरू गाउँमा आएपछि सबै लेप्चाहरू घर छोडी जङ्गलको ओडालतिर गई लुक्नु पर्थ्यो। यस्तो विकट समयमा पनि सिक्किमका शासकहरूले आफ्नो लेप्चा प्रजाहरूलाई संरक्षण दिने काम भने कहिले गरेन। यस्तै सङ्कटको समय 20 डिसेम्बर 1931 सालमा कालिम्पोङको लोङस्योल भन्ने गाउँमा गेबु अचोकको जन्म भएको थियो। गेबु अचोकले पनि बाल्यकालदेखि नै भुटानी शत्रुहरूको अत्याचार भोगे। आफ्नो परिवारसित भागेर जङ्गल हिँड्ने ओडातिर बसे। तर उनी सानै भए पनि अदम्य बलवान साहसी थिए। शत्रुहरूले आफ्नो मानिसहरूमाथि गरेको अत्याचार देखेर रिसले उनको रगत उम्लिन्थ्यो। त्यसैले सानै उमेरमा नै उनले घर छोडे अनि मधेसतिर गई त्यहाँका आदिवासीहरूसित बसेर उनीहरूबाट गोरिला छापामारा युद्ध कौशलहरू सिके। युद्धका हात हतियारहरू बनाउन सिके अनि आफ्नो ठाउँमा फर्के। आफ्नो ठाउँमा आएर उनले युवा लेप्चाहरूलाई एकजुट गराएर एउटा गतिलो गोरेला युद्ध सैनिक तयार पारे अनि शत्रुलाई खेद्न थाले। गेबु अचोक जति बलशाली र अदम्य साहसी थिए भनिन्छ उनमा अलौकिक शक्ति थियो। उनी असम्भव अनि आश्चर्यजनक कार्यहरू गर्थे। उनी ठुला रुखहरूलाई आफ्नो बाणले भाँच्न सक्थे। आफ्नो घोडालाई पिठ्युमा बोकेर हिँड्थे। ठुला ढुङ्गा उठाएर धेरै टाढाका शत्रुहरूमाथि हान्न सक्थे। उनको यस्तो काम देखेर मानिसहरू उनलाई भुते राजा पनि भन्ने गर्थे। उनले धेरै पटक शत्रुहरूलाई परास्त गरी उनीहरूलाई आफ्नै घरभित्र बस्न बाध्य गराए। गेबु अचोकले आफ्नो राज्यको रक्षा हेतु राज्यको चारैपट्टि धेरैवटा किल्लाहरूको निर्माण गरी राज्यलाई बलियो बनाए, जसमा दामसाङगढी, दालिमगढी, फ्योङगढी, याङगढी, पर्यामगढी आदि प्रमुख छन्। गेबु अचोकसित युद्धमा अनेकौँ पटक हार खाएपछि अनि उनको बढ्दो शक्ति देखेर भुटानका शासकहरूको निन्द्रा बिग्रन थाल्यो। अब गेबु अचोकलाई युद्धमा परास्त गर्नु मुस्किल मात्र होइन, असम्भव थियो। त्यसैले उनीहरूले अब छलकपटबाट मात्रै गेबु अचोकलाई हराउन सकिन्छ भनी गेबु अचोकलाई सन्धि गर्ने प्रस्ताव दिए, जसलाई गेबु अचोकले पनि स्वीकार गरे। तर त्यो भुटानी शासकहरूको ठुलो षड्यन्त्र थियो। आजको दालिमगढीमा धुमधाम सन्धि भयो। यही अवसरमा भुटानी सैनिकहरूले गेबु अचोकको हत्या गरे। आफ्नो जीवनमा गेबु अचोकले शत्रुसित जुन युद्ध लडे त्यो अरू कसैको देश जमिन हत्याउनको निम्ति गरेको थिएन, तर आफ्नो मातृभूमि, आफ्नो जातिको रक्षा एवं सुरक्षाको निम्ति लडेको थियो अनि आफ्नो प्राणको आहुति दिएका थिए। उनको यो बलिदान लेप्चा संसारमा सधैँ अमर रहनेछन्। उनको यसै बलिदानलाई याद राख्न प्रत्येक वर्ष नै 20 डिसेम्बरको दिन कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्लामा पश्चिम बङ्गाल मैल ल्याङ लेप्चा विकास परिषदद्वारा धुमधामले गेबु अचोक जन्म जयन्ती मनाउने गर्छन्। धन्यवाद। टोक्सी हाम्रा खरसाङ थुम्सोजिमका प्रेसिडेन्ट रेन सचक लेप्चालाई तोक्छिम हो। अब हामी आजको यस कार्यक्रम सुरु गर्न गइरहेछौँ। हामीबाट केही त्रुटि भए त्यसको लागि हामी अघिबाट नै
क्षमा प्राप्ति छौँ। Sorong kayu, are ajum machiong na hando somso sagdokni. हामी अब खदाको कार्यक्रम गर्दछु। खदाको कार्यक्रम गर्नु अघि आजका चीफ गेस्ट रेन टिटी लामा ज्यूको बारेमा म पहिला 2 शब्द भन्न चाहन्छु। त्यसको बादमा हाम्रा हरेक सिटोङ 1, सिटोङ 2, सिटोङ 3 का प्रेसिडेन्ट सेक्रेटरी साथै क्योङका क्लस्टरका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई हामी खदा अर्पण गर्नु जानेछौँ। त्योभन्दा अघि चाहिँ म आजका प्रेसिडेन्टको बारेमा पनि तपाईहरूलाई 2 शब्द भनेर खदा अर्पण गरिदिनुहोस् भनेर म नम्र निवेदन गर्दछु। आजका हाम्रा चीफ गेस्ट हुनुहुन्छ रेन टिटी लामा। उहाँको बारेमा म तपाईहरूलाई 1-2 शब्द भन्नु चाहन्छु। किनभने उहाँलाई किन हामीले निमन्त्रण गरेर बोलाएको तपाईहरूले जान्नु एकदम नितान्त आवश्यकता छ। रेन टिटी लामा ज्यू 2007 सालदेखि रोङहरूको एडुकेसनको लागि काम गरिरहनु भएको छ। उहाँ अफ्रिका एसिया भेन्चरका प्रेसिडेन्ट हुनुहुन्छ। यो संस्था इङ्ल्यान्डमा छ। बेल्जियम, नेदरल्यान्ड, आयरल्यान्ड, अमेरिका, क्यानाडा, स्कटल्यान्ड, वेल्सका युथ स्टुडेन्टहरूलाई नाइट स्कुलमा ल्याएर हाम्रा लेप्चा नानीहरूलाई इङ्ग्लिस सिकाउनु हुन्छ। अनि यो जग्गाको जहाँबाट मैले भने बेल्जियम, नेदरल्यान्ड, स्कटल्यान्ड यो जग्गाका स्टुडेन्टहरूले चाहिँ हाम्रा लेप्चा गीत डान्स हाम्रो नानीहरूबाट सिकेर जान्छ। रेन टिटी लामाले लेप्चाहरूको एडुकेसनको लागि फन्डिङ गरिरहनु भएको छ। हाम्रो लेप्चाहरू नानीको लागि रेन टिटी लामाज्यूले फन्डिङ गरिरहनु भएको छ। हाम्रा लेप्चाहरू उहाँका साहित्यले लयर, नर्स, WBCS का अफिसरहरू भएका छन्। डिजास्टर र बिमारीको बेलामा उहाँले लेप्चाहरूलाई धेरै नै मद्दत गर्नुभएको छ। उहाँले 2006 मा ल्याङ्रिङ हुङ निङमङमा पुल बनाइदिनु भएको छ, जुन पुल अहिले पनि जस्तोका त्यस्तै छ। MLILT मायालाङ इन्डिजिनस लेप्चा ट्राभल एसोसिएसन र MLLDB मायालाङ लेप्चा डेभलपमेन्ट बोर्डले मिलेर उहाँलाई रेनको टाइटल दिनुभएको छ। हाम्रो 2टा संस्था छ, MLDB र MLILT छ। उहाँलाई चाहिँ हामीले रेनको टाइटल दिएको। रेनको टाइटल मिन्स द हनेबल जेन्टलम्यान हो। रेन टिटी लामा लेप्चाज्यूको रेन टिटी लामाले लेप्चाहरूको दुःखको साथी छन् र लेप्चाहरूको उहाँले कहिले पनि भुल्ने छैनन्। रेन टिटी लामा चाहिँ लेप्चाहरूको सधैँको दुःखको साथी हो। हामीले उहाँलाई कहिले हामीले उहाँलाई चिनेको छैनौँ, तर
हामी लेप्चाहरूले चाहिँ हाम्रा रेन टिटी लामालाई कहिले भुल्ने छैनौँ। हामीलाई अरू पनि धेरै मद्दत गरेको छ। उहाँको विषयमा हामीले पढिसक्दैनौँ, उहाँको विषयमा हामीले भन्नु सक्दैनौँ। मैले तपाईँहरूलाई 2-3 वटा उदाहरण मात्रै उहाँको विषयमा दिएको हो। त्यसै कारणले गर्दा हामीले आजको चिफ गेस्ट रेन टिटी लामा ज्यूलाई हामीले राखेको हो। अब हामी खदा अर्पण गर्न गइरहेछौँ र हामी उहाँलाई 3 पल्ट चाहिँ आचुले भनेर सम्बोधन गर्छौँ। रेन टिटी लामा आचुले, फेरि आज उहाँलाई हामी मञ्चमा निम्ताइरहेछौँ। रेन टिटी लामा उहाँलाई खदा र हाम्रो ड्राम्पा लगाएर सम्मान गरिदिने भन्ने अनुरोध गर्दछु। Sorong kayusa nungdok ren titi lapma rem khada phisong gom leni songyam abi ladina khada phisoli songso matthew. हामी हाम्रा आजका चिफ गेस्टलाई हाम्रो वेशभूषा जुन चाहिँ दाम्पा भन्छ त्यो लगाएर सम्मान जनाइरहेछौँ। भनौँ न है। Chule Tokjimo Ren Titi Lama ज्यू आसन गरि पनि नम्र निवेदन गर्दछु। त्यसरी नै हाम्रा पुमसेजुम जोइन्ट सेक्रेटरी दोर्जे सिटोङटोका दोर्जे रेन दोर्जे लेप्चालाई पनि खदा लगाएर सम्मान गरिदिने पनि अनुरोध गर्दछु। त्यसरी नै सिटोङटोका प्रेसिडेन्ट उहाँलाई पनि हामी मञ्चमा निम्ताइरहेछौँ। त्यसरी नै हाम्रा सिटोङटोका जोइन्ट सेक्रेटरी अनि क्लस्टरका हाम्रा रेणु रेमित ज्यूलाई पनि यहाँ मञ्चमा निम्ताइरहेछु।
उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिने अनुरोध गर्दछु। त्यसरी नै हाम्रा सिटोङ 3 का हाम्रा प्रेसिडेन्ट सेक्रेटरी ज्यूलाई यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिने भन्ने अनुरोध गर्दछु। साथै हाम्रा सिटोङ 3 का आचुले लाडो रेन रङकप हाम्रा सेक्रेटरी सिटोङ 3 का आचुले हाम्रा सिटोङ 3 का 1 का कोही पनि आउनु भएका छैन क्या हो? अरू कोही छ? अब त्यसरी नै हामी कियोङका हाम्रै खरसाङ कियोङका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई यहाँ मञ्चमा निम्ताइरहेछु। दया गरेर प्रेसिडेन्ट सेक्रेटरी उठेर यहाँ आइदिनु होला। जो पनि कियोङका कटलेरी कियोङ भयो, डुमाराम कियोङ भयो, तौथले कियोङ भयो, एउटा भुल्नु गएछु हाम्रा प्रेसिडेन्ट रेन सचक छिरिङ लेप्चा खरसाङ थोम छेजुमका आचुले हाम्रो यो रञ्जन रेणु सम्पन्न मित्र मुना मित्रलाई पनि हामी स्टेजमा खदा अर्पणको लागि बोलाइरहेछौँ। साथसाथै हाम्रा थुमका प्रेसिडेन्ट अनि सेक्रेटरीलाई पनि खदा अर्पण गरिदिनुहुन्छ भने म अनुरोध गर्दछु। रेन चेङ्गा छिरिङ लेप्चा अथवा पुराण लेप्चा साथै रेणु भगवती लेप्चा ज्यूलाई पनि हामी मञ्चमा निम्ताइरहेछौँ। बोर्दाङ कियोङ सा ठिपन पेमा लेप्चा ज्यूलाई पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। अब हामी चिफ गेस्टद्वारा हामी दीप प्रज्वलन गर्न गइरहेछौँ अनि अनुरोध गर्दछु हामी रेणु झुमा रेणुलाई हामी अनुरोध गर्दछु चिफ गेस्टद्वारा दीप प्रज्वलन गरिदिया जाओस्। चिफ गेस्ट भाइ दाजु अब हामी अब आजको त हाम्रो
हाम्रो सासी वीर राजा पुनुग्याबु आचोक उहाँको जन्मदिनमा केक नकाटी त हुँदैन। त्यसै कारणले गर्दा आजको यस दिनमा उहाँलाई को सम्झना स्वरूप हामीले हाम्रै चिफ गेस्टलाई ज्यूलाई रेन टिटी लेप्चा ज्यूलाई लामा ज्यूलाई केक काटिदिनु हुने भन्ने अनुरोध गर्दछु। अनुरोध गर्दछु आजको चिफ गेस्ट साथै हाम्रा रेन दोर्जे लेप्चाज्यूलाई। रेन टिटी लेप्चा नामा Korsom Thom Sejong, Sitong Wan Thom Sejong, Sitong Thu Thom Sejong, Sitong Thri Thom Sejong, Tok Chimo. सबै गेस्टहरूलाई आफ्नो आफ्नो आसनमा बसिदिने अनुरोध गर्दछु। एकछिन बसिदिनुहोस्। अब हामी लेप्चाको नेसनल एन्थम हामी भन्छ दुङ्गीत है दुङ्गीत बम। अब हामी आफ्नो नेसनल एन्थम गाएर हामी फेरि यो कार्यक्रमलाई अगाडि लानेछौँ। Ingasong sijong tum sejum sa ingasong rem fiakat abi tika chion ladbi ogona abilam labdon puchio inga ingsong Nahuna tarta
Unrem Dukjio team. सबैलाई अब हामी आफ्नो आफ्नो आसनमा बसिदिने अनुरोध गर्दछु। अब हामी आफ्नो कार्यक्रमपट्टि लाग्न गइरहेछु। अब हाम्रो कर्सियङका नानीहरूलाई डान्सको निम्ति तयार बसिदिने अनुरोध गर्दछु। Kasyang tungsa ingat songrem abi lacon olina go abilom labdon fuchio.
सिटोङ 2 का नानीहरूलाई तोक्चिमो धेरै धेरै धन्यवाद उहाँहरूको राम्रो नृत्य गरेर जानुभयो तोक्चिमो सिटोङ नेसा इंगा संग्रेम अग्याप अग्याप तोक्चिमो प्रोग्रामको एउटा हाम्रो यहाँ कालिम्पोङबाट हामीलाई यहाँ आचुले र द लेफ्ट साइड द लिजेन्ड बुक पठाउनु भएको थियो त्यो इनोग्रेसन गर्नु हामीले भुलेछौँ त्यसै कारणले गर्दा आजका हाम्रा रेन टिटी लामा ज्यू चिफ गेस्ट साथै पुङसेजुमका जैन सेक्रेटरी दोजेटी रेन साथै हाम्रा सिटोङ 2 का प्रेसिडेन्ट सिटोङ 3 का हाम्रा सेक्रेटरी अरू हाम्रा थोमका प्रेसिडेन्टहरूलाई म यहाँ मञ्चमा निम्ताइरहेछु अनि यो सानो किताब विमोचन गरिदिने अनुरोध गर्दछु हैन चेरा अरूलाई बोलाउनु कतिवटा छ हाम्रा रेन टिडी लेप्चाज्यूलाई पनि यहाँ मञ्चमा निम्ताइरहेछु अनि हाम्रा सिटोङ 2 का रोमित रेनु रेमितलाई पनि यहाँ मञ्चमा निम्ताइरहेछु हाम्रा गोथल्सका प्रेसिडेन्ट रेन अल्फोन्सनम भर्खरै आउनुभएको छ उहाँलाई खदा अर्पण गरिदिनुहोस् अनि उहाँलाई मञ्चमा निम्ताइरहेछु रेन अल्फोन्स अनम
यहाँ एउटा हाम्रो आचुले किताब छ अनि एउटा द लेप्चा द लिजेन्ड किताब छ उहाँहरूलाई अगाडिपट्टि फर्काएर देखाइदिने भने अनुरोध गर्दछु सरी किङ गेबो आचकको किताब हो रहेछ आचिले सबैलाई हाम्रा सबैलाई धन्यवाद अनि हामी भन्दैछौँ फेरि उहाँहरू आफ्नो आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दछु तोक्चीमा के भन्नुभयो हाम्रो यो कार्यक्रम त त्यति लामो त छैन यही 1 घन्टा 1.5 घन्टाको मात्रै होला अनि आजका चिफ गेस्ट रेन टिटी लामाज्यूलाई 2 शब्द राखिदिने अनुरोध गर्दछु सोरोङसा नुनतिम्बु रेन टिटी लामारेम अरिङका थोबो योङलिना गो अबिलम लाब्दोन भुसियो Hamrimo, Renews. I don't know what to say in English or in Nepali. म अलिअलि लेप्चा भाषा त जान्दछु तर प्रिपेयर गर्ने मौकै पाएन आजको स्पिचको लागि त्यसकारण माफ गर्नु होला र तपाईहरुले आज यसरी धुमसेजुम कर्स्याङले मलाई बोलाउनु भयो एज अ चीफ गेस्ट यो एउटा ठुलो मेरो लागि अनर हो त्यसको साथैमा दाम्प्रा पनि पाए र मसँग पहिलादेखिकै छनु त तर माफ गर्नु होला अलिकति लाउने प्र्याक्टिस गर्ने समय नै पाइन मैले र बिर्सेछु लाउनु त्यसले गर्दाखेरि घरमा त्यतिकै थन्क्यो र म हाम्रो लेप्चाहरूसँग जब पनि लेप्चाहरूको प्रोग्राममा म जान्छु प्राय जस्तो नै म लेप्चाहरूको आर्चरीमा जान्छु लेप्चाहरूको इङ्ग्लिस डेमा जान्छु एभ्री इयर र मलाई मेरो परिवारमा गएको जस्तो लाग्छ र म सधैँ एकदमै खुसी हुन्छु र लेप्चाहरूसँग हाम्रो सम्बन्ध म र मेरो श्रीमतीको सम्बन्ध धेरै पुरानो छ 1965 सालमा जब म कालिम्पोङ पहिलोचोटि गएँ त्यति बेला म तल बङ बस्तीमा 1 वर्ष कालिम्पोङमा काम गर्दाखेरि बङ बस्तीमा मेरो अगु भन्छु मैले किन अगु किन भनेको भने उहाँ दावा लेप्चा तल्लो बङ बस्तीको दावा लेप्चा चाहिँ मेरो आफ्नो आप्पासँग टिचर्स ट्रेनिङ गर्नुभएको हो र टिचर गर्नुहुन्थ्यो र म कालिम्पोङ बस्दा पनि लेप्चाहरूकै घरमा गएर 1 वर्ष जस्तो बसेँ त्यति बेला मैले धेरै रोङ लेप्चा सिकेको थिएँ भाग्यवश म त्यहाँबाट ब्रिटिस आर्मीमा गएपछि चाहिँ त्यो भाषाहरू अलिक बिर्सिँदै गए मिक्सअप भयो अङ्ग्रेजी लेप्चा नेपाली टिबिटेन यहाँको बिहारी बङ्गाली अनि साथै तल गएर चाहिँ मले चाइनिजहरू सबै बोल्दाखेरि चाहिँ अहिले बोल्यो भने जम्मै भाषा मिक्सअप हुन्छ मेरो त्यसले गर्दा माफ गर्नु होला र 66 सालमा जब म पल्टन गएँ
र मेरो मिसेस पछि मलाई जोइन गर्नुभयो र हाम्रो रेन लेङसुङ तामसाङ जो चाहिँ कालिम्पोङमा पहिला कुमुदिनी होम्स पढ्नुहुन्थ्यो र त्यति बेलादेखि नै उहाँसँगको हाम्रो सम्बन्ध छ र पछि गएर मेरो मिसेसले जब ब्रिटिस फोर्टकेस ब्रोडकास्टिङ सेन्टरमा बीबीसीको यो ब्रान्च हो त्यहाँ काम गर्दाखेरि चाहिँ रेन लेङसुङलाई रेडियोमा इन्टरभ्यू गर्नु बोलाउँथ्यो त्यसले गर्दाखेरि लेप्चाहरूको विषयमा हङकङमा पनि धेरै नै प्रचार प्रसार भएको थियो र म 1994 सालमा रेन लेङसुङ र म सँगसँगै पेन्सन आयौँ पेन्सन आएपछि चाहिँ हामीले विचार गऱ्यौँ हामीले अर्को काम लियौँ न दुईजनाले नै रेन लेङसुङले उहाँको आप्पाको तर्फबाट केपी तामसाङको तर्फबाट नै उहाँले कसरी चाहिँ आफ्नो रोङ आफ्नो जातिलाई कसरी चाहिँ मद्दत गर्ने कसरी उत्थान गर्ने भन्ने हिसाबले रेनले आफ्नो जातिपट्टि लाग्नुभयो म चाहिँ विचार गरेँ होइन नोकरी अब 27 वर्ष गरिहालेँ अब घरिघरि नोकरी गर्नु हुँदैन भनेर म चाहिँ मेरो ठाउँमा आएर दुईजना मान्छेलाई मात्रै पनि मैले मद्दत गर्नु सकेँ भनेदेखि चाहिँ म मेरो आफ्नो एचिभमेन्ट भएको जस्तो लाग्छ भन्ने विचार गरेर म यहाँ बसेको छु अहिलेसम्म र 2003 सालबाट मैले युरोपियन कन्ट्रिजहरूबाट युके अमेरिका क्यानाडा कहाँबाट यो यङ नानीहरू जसले चाहिँ एडभान्स लेभल पास गरेको नानीहरू हुन्छ त्यसलाई हामी अफ्रिका एन्ड एसिया भेन्चर भन्छौँ र अघि हाम्रो रेन पासाङले भन्नुभयो अफ्रिका एन्ड एसिया भेन्चरको विषयमा म अलिकति भन्न चाहन्छु माफ गर्नु होला लामो हुन्छ र यो चाहिँ के हो भनेदेखि इङ्ल्यान्ड र युरोपियन एजुकेसन सिस्टममा चाहिँ जब नानीहरू क्लास 7 पुग्छ यहाँको 7 उहाँको फर्म 3 पुग्छ फर्म 3 पुगेपछि चाहिँ उनीहरूलाई चाहिँ एउटै क्लासमा पनि 3वटा क्लासमा बाँडिन्छ एउटै क्लासमा 3टा सेटमा बाँडिन्छ सेट 1 जो चाहिँ एकदम हाइली इन्टेलिजेन्ट हुन्छ उनीहरू सजिलैसँग एडभान्स लेभल अथवा यहाँको 12 पास गर्छ सेट 2 को नानीहरू जो छ उनीहरू चाहिँ 50-50 कोही नानीहरू इन्टेलिजेन्ट हुन्छ पढ्नु अल्छी गर्ने हुन्छ र त्यस्तो नानीहरूलाई चाहिँ सेट 2 मा राख्छ अनि तिनीहरूलाई ग्रुम गर्छ स्कुलले टिचर्सहरूले ग्रुम गर्छ र सेट 3 को नानीहरू जो छ यिनीहरू चाहिँ एकदम एभरेज ब्रेन भएको नानीहरू हुन्छ तर उनीहरूको टेक्निकल ब्रेन हुन्छ कसैलाई मेकानिक मनपर्ने हुन्छ कसैलाई कार्पेन्ट्री मनपर्ने हुन्छ कसैलाई इलेक्ट्रिसिटी मनपर्ने हुन्छ जसलाई जुन चाहिँ कुरोमा चाहिँ इन्ट्रेस्ट छ त्यही कुरामा चाहिँ स्कुलले उसलाई हेल्प गर्छ र माध्यमिकसम्म चाहिँ सँगै जान्छ माध्यमिक पास गरेपछि चाहिँ त्यो नानीहरूलाई चाहिँ भोकेसनल ट्रेनिङहरू दिन्छ उता चाहिँ र विचार गर्नुहोस् तपाईँहरूले सेट 1 को नानीहरू चाहिँ सजिलै युनिभर्सिटी पास गर्छ उनीहरूको ग्रेडिङ पनि फिक्स भएको हुन्छ र उनीहरूले जुन युनिभर्सिटीमा उनीहरूले एप्लाई गर्छ त्यही युनिभर्सिटी उनीहरूले पाउँछ सेट 2 को नानीहरूले पनि पाउँछ सेट 3 को नानीहरूलाई भोकेसनल ट्रेनिङमा उनीहरूलाई ट्रेन गराउँछ त्यसले गर्दा अनइम्प्लोयमेन्टको जुन चाहिँ रेट छ युरोपियन कन्ट्रिजमा त्यो चाहिँ 3 to 4% अथवा म्याक्सिमम 5% मात्रै हुन्छ अब यो सेट 1 र 2 को नानीहरूले चाहिँ के गर्छ भने हाम्रो नानीहरूलाई म इन्करेज गर्छु सेट 2 र 1 को नानीहरूले के गर्छ भने उनीहरूले हामी 14 वर्ष स्कुल पढ्यौँ क्लास भुइँ क्लासदेखि लिएर 12 सम्म 14 वर्ष हामी स्कुल पढ्यौँ अब हामी 1 वर्ष चाहिँ ग्याप इयर लिन्छौँ केही पनि गर्दैनौँ हामी सोसियल कामहरू गर्छौँ एक्सपिरियन्स बटुल्छौँ रेफरेन्सहरू कलेक्ट गर्छौँ र सोसियल वर्कहरू गरेर ओल्ड एज होमतिर हामी काम गरिदिन्छौँ तिनीहरूलाई मद्दत गर्छौँ भनेर 1 वर्ष ग्याप लिन्छ र यस्तो ग्याप गर्ने नानीहरू जसले इच्छा गर्छ
त्यो नानीहरूलाई चाहिँ म र मेरो साथीहरू जसलाई हामी अफ्रिका एन्ड एसिया भेन्चर भन्छौँ र अफ्रिका एन्ड एसिया भेन्चरकोले चाहिँ उनीहरूले हामीलाई एप्लाई गर्छ र हामी उनीहरूलाई उनीहरूको इन्ट्रेस्ट हेरेर उनीहरूलाई प्लेसमेन्ट गरिदिन्छौँ। पैसा उनीहरूको हो, हाम्रो होइन। उनीहरूले 3-4 महिना चाहिँ दुःख गर्छ, हाम्रो नानीहरूले दुःख गर्दैन। यु मस्ट नो द्याट। नानीहरू जो पढेको नानीहरू, अहिले मैले 2-3 जना एकदमै हाइली एजुकेटेड नानीहरू मैले नानीहरूसँग बात मार्ने मौका पाएँ। हाम्रो नानीहरूले चाहिँ जति पढ्यो उति काम गर्न माग्दैन, तर उनीहरू चाहिँ भाँडा माझेर हुन्छ कि रेस्टुरेन्टमा काम गरेर हुन्छ कि बेबी सिटिङ गरेर हुन्छ कि जे भए पनि अलिकति पैसा सेभ गरेर हामीले त्यो नानीहरूलाई चाहिँ अफ्रिकाको 6वटा देशमा पठाउँछौँ। मेक्सिकोमा पठाउँछौँ, हिमाचल प्रदेश पठाउँछौँ, यहाँनिर नेपाल पठाउँछौँ। मैले नेपाल हेर्छु, यहाँ दार्जिलिङमा मैले बोलाउँछु, अनि यता थाइल्यान्ड अनि चाइनामा। र यो देशहरूमा चाहिँ एकदमै रिमोट भिलेजहरूतिर हामीले तिनीहरूलाई पठाइदिन्छौँ र उनीहरूले 3 महिना 4 महिना एकदमै रिमोट भिलेजमा बसेर र उनीहरूलाई पनि फाइदा छ। किन फाइदा छ भने तिनीहरू हाम्रो कल्चर सिक्छ। जस्तै मैले यहाँ लेप्चा कम्युनिटीमा बोलाउँछु, विशेष गरेर 8वटा लेप्चा गाउँहरूमा मैले त्यो नानीहरूलाई हाल्छु। कालिम्पोङको 8वटा हाल्छु त्यो नानीहरूलाई, अनि तिनीहरूले त्यहाँ 3 महिना पढाइदिन्छ। हाम्रो लेप्चा नानीहरूलाई अङ्ग्रेजी सिकाउँछ, ट्युसन दिन्छ, अनि त्यसको बदलामा उनीहरूले यहाँको हाम्रो कस्टम एन्ड कल्चर, यहाँको भाषा सिक्छ, नाच्नु सिक्छ। अहिले हाम्रो मसिनो नानीहरूले कति राम्रो नाच्यो र म यो भन्नु मलाई घमण्ड लाग्छ कि लेप्चा नाचहरू गीतहरू जो छ यो एकदमै राम्रो, मान्छेलाई नाचुङ नाचुङ लाग्ने खालको गीतहरू पाउँछ, जय जोले पनि गाउँदाखेरि। र त्यो नानीहरूले त्यो सिक्छ। अनि युकेमा उनीहरूको घर परिवारमा गएर लेप्चाहरूको विषयमा, लेप्चा भाषाको विषयमा, लेप्चा कल्चरको विषयमा उनीहरूले अलिकति भए पनि प्रचार प्रसार गरिदिन्छ। र फेरि पनि उनीहरू यति माया गरेको हुन्छ लेप्चाहरूले। बेस्ट थिङ लेप्चाहरूको विषयमा भन्नुपर्दा चाहिँ म सिधै भन्छु, दार्जिलिङ सिक्किम यो समग्र भेग चाहिँ मायाल्याङ डेभलपमेन्ट बोर्ड थियो, मायाल्याङ डेभलपमेन्ट थियो, स्टेट थियो मायाल्याङ। तर बिचमा के भएर गयो थाहा छैन। मेरोमा इतिहास छ मायाल्याङ डेभलपमेन्टको, मायाल्याङको इतिहास छ मसँग। कसैलाई इन्ट्रेस्ट छ भने सिक्किमको इतिहास छ मसँग। र मेरो एउटा साथी ग्यारेथ विल्सनले दार्जिलिङको विषयमा लेखेको छ र यसमा पनि मायाल्याङको अनि लेप्चाहरूको विषयमा इतिहास छ। र त्यस कसैले हेर्नु माग्छ भनेदेखि प्लिज कम टु मी, म भएकोमा आउनुहोस्, म दिन्छु सिक्किमको विषयमा पनि। र तपाईँहरू एकदमै लेप्चाहरू घमण्ड हुनुपर्छ। तपाईँहरूमा यु मस्ट बी भेरी प्राउड, किनभने लेप्चाहरूको ल्याङ्ग्वेज एकदमै रिच छ, भेरी हाइली रिच लेप्चाहरूको ल्याङ्ग्वेज पाउँछ। तपाईँहरूले लेप्चाको स्क्रिप्ट देख्नु भएको छ, पढ्नु भएको छ तपाईँहरूले। हामी साधारण सानैदेखि नपढ्नेले चाहिँ लेप्चा भाषा पढ्नु सक्दैनौँ, लेप्चाहरूको स्क्रिप्ट पढ्नु सक्दैनौँ। यो चाइनिजहरू जस्तो हुन्छ, चाइनिज भाषा जस्तो एकदम सानोदेखि पढ्यो भने मात्रै भाषा लेख्नु र पढ्नु सक्छ, होइन भने सक्दैन। त्यस कारण म तपाईँहरूलाई नानीहरू, मसिनो नानीहरूलाई भन्छु, तपाईँहरूले सिक्नुहोस्। आफ्नो भाषा एकदमै रिच भाषा छ, यसलाई सिक्नुहोस्। आफ्नो ल्याङ्ग्वेज छ तपाईँहरूको, लेप्चाहरूको ल्याङ्ग्वेज एकदम राम्रो छ, मिठास छ लेप्चा ल्याङ्ग्वेजमा। अनि तपाईँहरूको आफ्नो कल्चर छ, कस्टम छ, जुन चाहिँ कस्टम एन्ड कल्चर चाहिँ अरूसँग मिल्दैन, युनिक छ। र आज खरसाङलाई मात्रै हेर्नुभयो भने तपाईँहरूले कुर्सी याङ भन्नुहुन्छ, यो चाहिँ ल्यान्ड अफ व्हाइट अर्किड, सिटोङ।
अहिले सिटोङको नानीहरूले नाच्यो। त्यस्तै गरेर यता इलामसम्म हेर्नुभयो भने लेप्चाहरूको ल्यान्ड पाउनुहुन्छ। सिक्किमको प्राय जस्तो जग्गाहरूमा हेर्नुभयो भने लेप्चा भाषामै त्यो नामहरू राखिएको तपाईँहरूले पाउनुहुन्छ। तर पछि गएर के भयो कसो भयो त्यो इतिहासले बताउँछ अलिअलि। हाम्रो पानो अब ग्याचक राजा हुनुहुन्थ्यो, उहाँ लास्ट राजा हो लेप्चाहरूको। तर त्यसपछि के भयो बिचराको र लेप्चाहरू अलिकति सेलाएर गयो, लेप्चाहरूको पपुलेसन घटेर गयो र लेप्चा भाषा सिक्ने मान्छेहरू अलिकति कम्ती भयो। तर अहिले रेन लेङसुङ तामसङ आउनु भएपछि उहाँले लेप्चाहरूको विषयमा धेरैवटा किताबहरू लेख्नु भएको छ। आज मात्र हामीले जुन चाहिँ म्यागजिन पढ्यौँ यो हाम्रो रेन लेङसुङ तामसङको देन हो। प्रत्येक वर्ष उहाँले यो म्यागजिन निकाल्नुहुन्छ। र रेन लेङसुङ तामसङले जब मेरो एबी भन्छ अफ्रिका एन्ड एसियाको भेन्चरको केटाकेटीहरू आउँछ उनीहरूलाई लेप्चा भाषा सिकाउनुहुन्छ अलिकति। पहिला 2003 हामीले सुरु गर्दाखेरि चाहिँ मैले नेपाली पढाउँछु तिनीहरूलाई अलिअलि, रेन लेङसुङले लेप्चा सिकाउनुहुन्छ अलिअलि। र त्यति बेला हामीले सिकाउँदा चाहिँ टाइप गरेर साइकल स्टाइल गरेर त्यो नानीहरूलाई भाषा सिकाउँथ्यौँ। तर पछिबाट हामीले विचार गऱ्यौँ होइन हामीले एउटा बेसिक भाषाको किताब त छाप्नुपर्छ भनेर लेप्चा भाषामा किताब छापेको छ। तपाईँहरूले सायद किन्नुभएको छ होला, भाषा बनाएको छ, लेखेको छ, जसमा चाहिँ अब मेरो त्यो नानीहरू जो आउँथ्यो तिनीहरूले अङ्ग्रेजीमा ट्रान्सलेट गरेको छ। र त्यस्तै प्रकारले रेन लेङसुङकै एफोर्टमा लेप्चा भाषामा इन्साइक्लोपिडिया पनि छापिएको छ। त्यस्तै गरेर नामथार रेन लेङसुङ तामसङले लेप्चाको नामथार पनि अङ्ग्रेजीमा छाप्नु भएको थियो। त्यसमा मेरो त्यो केटाकेटीहरू बाहिरबाट आउने केटाकेटीहरूले उनीहरूले अङ्ग्रेजी ट्रान्सलेट गरिदिएको छ, अङ्ग्रेजीमा ट्रान्सलेट गरिदिएको छ। त्यहाँ तिनीहरूको नाम पनि छ। र त्यसरी अहिले भर्खरै 1 हप्ता अघि मलाई रेनले फोन गर्नुभएको थियो र जुन चाहिँ लेप्चाहरूको किताब छ, भाषा छ, नामथारहरू छ, यो चाहिँ निदरल्यान्डमा त्यहाँ पाइयो अरे। त्यो झन्डै 1500 पेज कि कतिको छ भन्नुहुँदैछ। र त्यसको अरिजिनल चाहिँ पाउनु भएन, तर डुप्लिकेट चाहिँ उहाँले पाउनु भएको छ अहिले। र पछि तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ। र ओभरअलमा लामो भयो। मेरो नानीहरूले त्यो स्टुडेन्टहरूले 3 महिना लेप्चामा बसेर पढाइदिनुहुन्छ, लेप्चाहरूलाई सिकाइदिनुहुन्छ। र त्यसपछि उनीहरू आफ्नो गाउँमा गए तापनि आफ्नो घरमा गए तापनि लेप्चाहरूलाई कहिले पनि बिर्सिँदैन। किनभने जुन घरमा मैले त्यो नानीहरूलाई राखिदिन्छु त्यो घरले र लेप्चा कम्युनिटीले त्यो नानीहरूलाई यति साह्रो माया गर्छ कि उनीहरूले सधैँ भन्छ रोङ चाहिँ मेरो परिवार हो भनेर मलाई भन्छ। अहिलेसम्म 343 जना नानीहरू आइसकेको छ। 2003बाट 343 नानीहरू आएर तिनीहरूले पढाइसकेको छ। र पहिला सुरु तपाईँले यो पनि फर्स्ट टाइम 2003 सालमा जब मेरो एबीहरू 13 जना हुन्छ, एबी भन्छ हामी, 13 जना आएको थियो। त्यसमा मैले 2 जना बियोङमा दिएको थिएँ अनि 1 जना पेचोकमा दिएको थिएँ। र पेचोकमा जाने केटी चाहिँ बेथन विलियम्स भन्ने केटी थियो। र म तिनीहरूलाई हालिराखेर अब बाहिरको त्यस्तो राम्रो देशबाट आएको यहाँ आउँदाखेरि कस्तो लाग्छ अब तपाईँहरूले विचार गर्नुहोस्। र त्यो नानीहरू डिप्रेसन हुन्छ, उनीहरू रुन्छ, भाषा मिल्दैन, केही मिल्दैन। र मैले बेथनलाई फर्स्ट टाइम पेचोक लाँदाखेरि त्यहाँ हाम्रो एडल्टहरू पनि गोरागोरिनी देखेर टाप लगाएको, छेउमै नपरेको।
नानीहरू झन् छेउमै पढ्दैन थियो र 2 हप्तापछि म बेथानलाई के गर्दैछ यो त रुँदैछ कि के हो भनेर हेर्नु गएको थिएँ। हेर्नु जाँदाखेरि त आँगनमा बसेर बेथान त मजाले हाँसिरहेको रहेछ। अन्त म सक्कै बटेँ। मैले ए बेथान वाइ आर यु नट क्राइङ भनेर सोधेँ त्यसलाई मैले। वाइ सुड आई एम ह्याप्पी भनेर बेथानले मलाई त्यस्तो खालको जवाब दियो। र अहिले पछि जब पनि एबिसहरू त्यहाँ गाउँमा जान्छ सिधै नानीहरू अङ्गाला मार्न आउँछ, हक गर्न आउँछ। त्यहाँको एडल्टहरूले पनि धेरै राम्रो अङ्ग्रेजीहरू सिकिसकेको छ। र यो चाहिँ एउटा अब रेन ल्याङसुङ अनि मैले रोङहरूको लागि मद्दत गर्न सकेको हो। त्यसमा म आई एम भेरी प्राउड द्याट आई एम डुइङ अल दिस फर लेक्चर्स। यति भन्दै मेरो यो वक्तव्यलाई शेष गर्न चाहन्छु। र मलाई मनपर्छ अनि जहाँसम्म हुन्छ म कन्टिन्यू गर्छु। र अहिले 2017 सालमा आयो। 18 र 19मा 17को आन्दोलनले गर्दाखेरि डरायो, आएन। 2020 सालमा आएको थियो 2 जना, एउटा अमेरिकाबाट एउटा इङ्ल्यान्डबाट। तिनीहरूलाई मैले पेचोकमा राखेको थिएँ, तर यो पेन्डेमिकले गर्दाखेरि मैले छिटो फर्काउनु पर्यो उनीहरूलाई। अब यो 2022 सालको लागि कोसिस त गर्दैछु। सेन्ट जोसेफ स्कुलको फादर, सेन्ट स्टिफन स्कुलको फादरले मलाई अस्ति फोन गर्नुभएको थियो, सर एबिचहरू आयो भने पहिला सुरु मलाई दिनुहोस् है भनेर। र 22 को लागि कोसिस गर्दैछु। अनफर्चुनेटली कोभिड, त्यसको साथैमा इन्टरनेसनल फ्लाइटहरूको रेस्ट्रिक्सन, अनि त्यसको साथैमा अब नयाँ ओमिक्रोनले गर्दाखेरि आउँछ आउँदैन भनेर म ग्यारेन्टी दिन त सक्दिनँ। तर म खुसी साथ यो भन्न चाहन्छु कि हाम्रो बाहिरको नानीहरू जो अहिलेसम्म आयो, तिनीहरू 2019 सालमा म युके गएँ, मिटिङहरूतिर म जाइरहन्छु। 2019 मा जाँदाखेरि चाहिँ तिनीहरूले, त्यो नानीहरूले, पहिलाको त्यो स्टुडेन्टहरू, आउने स्टुडेन्टहरूले सबले लन्डनमा आएर मलाई भेटेर लन्च दियो, तिनीहरूको घरमा लग्यो, स्कटल्यान्डदेखि लिएर होल युके घुमायो मलाई। र तिनीहरू यति साह्रो सक्सेसफुल भएको रहेछ कि यो चाहिँ हाम्रो पनि एउटा देन हो, रोङहरूको पनि देन हो। किनभने उनीहरू खुसी भएर जब यहाँबाट उनीहरू युनिभर्सिटी जान्छ त्यति बेला उनीहरूको एटिट्युड नै बेग्लै हुन्छ, उनीहरू मेच्युर भएको हुन्छ। सानो नानीहरू, पढाउनु डराउने नानीहरू पछि गएर अहिले 2 जना एम्बासेडर हुनु आँटेको छ, युके को एम्बासेडर हुनु आँटेको छ। डक्टरहरू प्रशस्त छ, इन्जिनियरहरू प्रशस्त छ। र त्यो नानीहरूको सक्सेस देख्दाखेरि, उनीहरूको एचिभमेन्ट देख्दाखेरि म आफैलाई पनि भन्छु, तिनीहरू यहाँ आएर हाम्रो ठाउँलाई मद्दत गर्यो, हामीले तिनीहरूलाई मेच्युर हुनु र मान्छे बनाउनु सिकायौँ हामीले। र त्यो चाहिँ तपाईँहरूको लेप्चाहरूको पनि देन हो। र फेरि त्यति भन्दै धेरै धेरै धन्यवाद। तोक्चिमो आचुले। अगप तोक्चिमो, धेरै धेरै धन्यवाद हाम्रा आजका चिफ गेस्ट रेन टिटी लामाज्यूलाई। उहाँले गरेको कार्यहरू सराहनीय छ। हामी लेप्चा जातिले उहाँले गरेको कार्य कहिले भुल्नु हुँदैन। खरसाङमै नगरे तापनि कालेबुङमा हाम्रा लेप्चाहरूको लागि कति काम गरिरहनु भएको छ। उहाँलाई आज उहाँको मुखरबिन्दबाट पनि तपाईँहरूले सुन्नुभयो। यसरी नै हाम्रा एलएस तामसङ, एलएस तामसङज्यू र रेन टिटी लामाज्यूले
हाम्रो लेप्चाहरूको लागि धेरै धेरै कार्य गरेको छ। उहाँलाई हामीले आजीवन भुल्नुहुन्न भन्दै उहाँलाई फेरि पनि अगाप तोक्छु म भन्न चाहन्छु। अनि हाम्रा आथिङ अहिलेको चेयरम्यान साथै एमएल इल्टाका प्रेसिडेन्ट उहाँले तपाईँहरूलाई पनि सन्देश पठाउनु भएको छ। साथै मेम्बर सेक्रेटरी रिना तार्गेन म्याडमले पनि तपाईँहरूलाई सन्देश पठाउनु भएको छ। आथिङले भन्नुभएको छ आज म नआए पनि मेरो आशिष कर्स्याङ र सिटोङ 1 सिटोङ 2 सिटोङ 3 हरेक मेरा लेप्चा दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ उहाँलाई आजको दिन मेरो धेरै धेरै आशिष छ माया छ भनेर सुनाइदिनु भनेर मलाई हाम्रा चेयरम्यान आथिङ एलएस तामसङज्यूले भन्नुभएको छ। त्यही कुरो नै म तपाईँहरूलाई भनिरहेछु। त्यसरी नै हाम्रा प्रिन्सिपल सेक्रेटरी म्याडमले पनि भन्नुभएको छ आजको दिन मेरो हरेक सन्तानलाई मेरो माया र स्नेह छ। हामी नभए पनि हाम्रो मन तिमीहरूमाथि नै छ। तिमीहरूको लागि म केही गरिदिउँ भनेर जहिले पनि सोचिरहेको हुन्छु भनेर उहाँहरूले आथिङ एलएस तामसङज्यू र हाम्रो म्याडमले तपाईँहरूलाई यो सन्देश पठाएको छ। यही सन्देश तपाईँलाई मैले दिइरहेछु। यो सन्देशको बादमा अब हाम्रो नेक्स्ट प्रोग्रामपट्टि लागौँ। अब हाम्रो नेक्स्ट खरसाङबाट नै एउटा डान्स लिएर आउनु हुँदैछ हाम्रा रेणु झुमा लेप्चा। थ्याङ्क यू। अगाप तोक्छिमो धेरै धेरै धन्यवाद हाम्रा आजका चिफ गेस्ट रेन टिटी लामाज्यूलाई। उहाँले गरेको कार्यहरू सराहनीय छ। हामी लेप्चा जातिले उहाँले गरेको कार्य कहिले भुल्नु हुँदैन। खरसाङमै नगरे तापनि कालेबुङमा हाम्रा लेप्चाहरूको लागि कति काम गरिरहनु भएको छ। उहाँहरूलाई आज उहाँको मुखरबिन्दबाट पनि तपाईँहरूले सुन्नुभयो। यसरी नै हाम्रा एलएस तामसङ आथिङ एलएस तामसङज्यू र रेन टिटी लामाज्यूले हाम्रो लेप्चाहरूको लागि धेरै धेरै कार्य गरेको छ। उहाँलाई हामीले आजीवन भुल्नुहुन्न भन्दै उहाँलाई फेरि पनि अगाप तोक्छु म भन्न चाहन्छु। अनि हाम्रा आथिङ अहिलेको चेयरम्यान साथै एमएल इल्टाका प्रेसिडेन्ट उहाँले तपाईँहरूलाई पनि सन्देश पठाउनु भएको छ। साथै मेम्बर सेक्रेटरी रिना तार्गेन म्याडमले पनि तपाईँहरूलाई सन्देश पठाउनु भएको छ। आथिङले भन्नुभएको छ आज म नआए पनि मेरो आशिष कर्स्याङ र सिटोङ 1 सिटोङ 2 सिटोङ 3 हरेक मेरा लेप्चा दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ उहाँलाई आजको दिन मेरो धेरै धेरै आशिष छ माया छ भनेर सुनाइदिनु भनेर मलाई हाम्रा चेयरम्यान आथिङ एलएस तामसङज्यूले भन्नुभएको छ। त्यही कुरो नै म तपाईँहरूलाई भनिरहेछु। त्यसरी नै हाम्रा प्रिन्सिपल सेक्रेटरी म्याडमले पनि भन्नुभएको छ आजको दिन मेरो हरेक सन्तानलाई मेरो माया र स्नेह छ। हामी नभए पनि हाम्रो मन तिमीहरूमाथि नै छ। तिमीहरूको लागि म केही गरिदिउँ भनेर जहिले पनि सोचिरहेको हुन्छु भनेर उहाँहरूले आथिङ एलएस तामसङज्यू र हाम्रो म्याडमले तपाईँहरूलाई यो सन्देश पठाएको छ। यही सन्देश तपाईँलाई मैले दिइरहेछु। यो सन्देशको बादमा अब हाम्रो नेक्स्ट
प्रोग्रामपट्टि लागौँ। अब हाम्रा नेक्स्ट खरसाङबाट नै एउटा डान्स लिएर आउनु हुँदैछ हाम्रा रेणु झुमा लेप्चा। थ्याङ्क यू। रेनीरेम अभी ठीक लाचियोन ना अलग का थेंबो लीना को आबलेम लाभदेम चिमो हाम्रो रेणु झुमा लेप्चालाई अति सुन्दर नृत्य डान्स देखाएकोमा भन्छ नि आफ्नो भाषा आफ्नो संस्कृति मर्यो भने जाति त्यसै निमटन्न भएर मर्छ भन्छ नि। त्यसै कारणले गर्दाखेरि आफ्नो जातिलाई बचाउनु हो भने आफ्नो संस्कृति र भाषालाई जीवित राख्नु अति नै आवश्यकता छ। यसै क्रममा हाम्रा रेणु थर्ड माइलका छोमित अनम उहाँले यही सद्भर्ममा एउटा गीत लेप्चा सङ्ग गीत गाएर सुनाउनु हुन्छ भन्दैछ र उहाँलाई मञ्चमा निम्ताइरहेछु। उहाँले हाम्रो जातिलाई आफ्नो संस्कृति चाहिँ के हो यो एजमा पनि उहाँले
हाम्रो युथ पिँढीहरूलाई प्रेरणा दिएको जस्तो मलाई लागिरहेछ। धन्यवाद। Seberang lian syari koni salia nam prona posaba sudana mana malasa kani dolen syo ung to se glure jang ritam Kani len syo sare jang ranyo chanda jang nam prona posaba sudana mana malasa kani dolen syo kani ne sa len syo re sogi Nam prona posaba sudana mana malasa kani dolen syo यति मिठो स्वर यति एजमा यो हाम्रो नानीहरूले एकदमै सिक्नु अत्यन्त आवश्यकता छ। अहिलेसम्म उहाँले आफ्नो जातिको लागि यसरी आएर मञ्चमा आएर यसरी गीत गाउनु पनि ठुलो सौभाग्य पनि हो र अबको आउने जेनेरेसनले पनि खरसाङका जेनेरेसनले पनि यो सिक्नु अति नै आवश्यकता छ। हाम्रा नानीहरूले आफ्नो भाषा संस्कृतिलाई जोगाएर राख्नु हो भने नभएदेखि एक दिन खरसाङमा हामी लेप्चा जाति नै विलय भएर जाने अवस्थामा आइपुगेको सकेका छ। अब धेरै समय नलिउँ, हाम्रा सिटोङ 1, सिटोङ 2, सिटोङ 3 सारै मार्गसप मालोटा टाटाराकाहरू पनि छन्, भोक पनि लागिसक्यो होला र अब फेरि हाम्रो एउटा डान्स खरसाङका नानीहरूले गरिरहेछ, उनीहरूलाई हामी मञ्चमा निम्ताइरहेछौँ। धन्यवाद। Sukha
हाम्रा सेकेन्ड डान्स हाम्रा सिटोङ 2 का नानीहरूलाई यहाँ मञ्चमा निम्ताइरहेछु। यो डान्सपछि अब हाम्रो अन्तिम थ्याङ्क्स गिभिङ प्रोग्राम छ। त्यहाँदेखि हामी यो आजको यो कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। हाम्रा सिटोङका नानीहरू नृत्यको निम्ति आइदिने अनुरोध गर्दछु। Thank you.
सोच लिएर अगाडि बढ्नुपर्छ। यस्तो जसले यो सोच लिएर बढ्छ उहाँ मान्छेलाई कहिले पनि उपभोग हुँदैन जस्तो मलाई लाग्छ। जस्तै हाम्रै अगाडि रेन टिटी लामाज्यू हुनुहुन्छ, उहाँले कति समाजलाई गरिसके, लेप्चालाई मात्रै होइन धेरै समाज, अरू समाजदेखि लिएर फुटबल एसोसिएसनदेखि लिएर कतिजना नानीहरूलाई अहिले पनि उहाँले पढाउनु हुँदैछ। हाम्रै देशमा लेप्चाहरू पनि धेरै नानीहरू छन्, उहाँले फ्री एजुकेसन दिइरहनु भएको छ। त्यस्तै पनि हाम्रो लेप्चामा पनि हामीले जन्माउनु अति नै आवश्यकता परेको छ, नभए हामी भविष्यमा हराएर जानेछौँ। अहिले नै हामी एकदमै कम्ती मात्र भइसकेका छौँ। त्यसै कारणले म फेरि पनि आज राजाका यस जन्मदिनमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामीले फेरि पुनः जन्माउनु नितान्त आवश्यकता परेको छ। साथै हाम्रा एलएस तामसाङ र उहाँका बाउले जुन हामीलाई देन दिनुभएको छ, हाम्रो लेप्चा भाषामा स्क्रिप्टहरू लेखेर, अहिले जति पनि यो स्क्रिप्टहरू हामी पढेर हामीले जति पनि डान्स हामीले चिफ गेस्ट रेन टिटी लामाज्यूले भनिहाल्नु भयो। आचुले त उहाँले वर्षै पैसा निकाल्नुहुन्छ। लेप्चा भाषामा डिक्सनरी पनि उहाँले नै निकाल्नु भएको र उहाँलाई सहयोग गर्ने पनि हाम्रा रेन टिटी लामाज्यू नै हुनुहुन्छ। यस्तो व्यक्तिहरू हाम्रो समाजमा एकदमै अमूल्य व्यक्तिहरू हो। यस्तो व्यक्तिहरूलाई हामीले जोगाउनु नितान्त आवश्यकता छ। र तपाईँहरूलाई म फेरि पनि भन्छु, उहाँ यस्तो खालको व्यक्तिहरूलाई हरेक उसमा आँखा चिम गरेर सहयोग गर्नुपर्छ। हामीले बाहिरबाट हेरेर उहाँलाई त्यो कसैले के भनेर नराम्रो कहिले पनि सोच्नु हुँदैन। उनीहरूको भित्रको सोच चाहिँ अति नै राम्रो छ, उनीहरूको भित्रको सोचमा अति नै उज्जवल सोच छ र जहिले पनि उहाँहरू समाजमा अग्रसर भएको मात्रै हुन्छ। यस्तै प्रकारले म बिन्ती गर्छु हाम्रा खरसाङका साथै सिटोङ 1, 2, 3 का हाम्रा प्रेसिडेन्ट सेक्रेटरी जति पनि हुनुहुन्छ, साथै कियोङका उहाँहरूले पनि म के गर्नु सक्छु मेरो जातिलाई र म के पाउँछु होइन, म के गर्नु सक्छु र म के दिनु सक्छु भनेर तपाईँहरूले सोचिदिनुहोस् भन्दै यो बिन्ती गर्दै आजको म यो शब्द यहीँ शेष गर्न चाहन्छु। सबैलाई मेरो धन्यवाद। अनि आथिङले पनि तपाईँहरूलाई धन्यवाद र माया पठाउनु भएको मैले भनिहालेँ। अनि हाम्रा रेन टिटी लामाज्यूले फेरि पनि एक शब्द राख्छु भन्नुहुँदैछ, उहाँलाई म फेरि पनि मञ्चमा निम्ताइरहेछु। त्यसको पछि चाहिँ हामी थ्याङ्क्स गिभिङ गर्नेछौँ। साथी अमेरिकामा हुनुहुन्छ मिस्टर अमर लामा, उहाँ सिइओ, उहाँ फर्स्ट नेपालीको आइटी इन्जिनियर कानपुरबाट पास गर्नुभएको मान्छे हो र उहाँ अमेरिकामा 35 वर्षसम्म नोकरी गरिरहनु भएको छ र उहाँले अहिले मसँग मिलेर यहाँनिर इन्डियामा टेक्निकल एक्सपर्टिज इनोभेसन इन्डिया भन्ने खोलेको छ हामीले। र त्यसमा हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि अहिले मात्रै मैले 2 जना नानीहरू भेटेँ जसले चाहिँ मास्टर गरेको रहेछ म्याथ्समा। मास्टर गरेर उसले डक्टरेट गर्छु भन्दै रहेछ, पिएचडी गर्छु भन्दैछ। त्यस्तै अर्को नानी पनि छ एजुकेसनमा। र हाम्रो लेप्चाको नानीहरूलाई पनि र हाम्रो यो टेक एक्स इन्डिया चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो नानीहरूले कम्प्युटर सिक्छ, कम्प्युटरमा माइक्रोसफ्ट वर्ड सिक्छ, एक्सेल सिक्छ, मामुली प्रोग्रामहरू गर्नु सक्छ, उनीहरूले मोबाइल खेलाउनु सक्छ प्रशस्त मात्रामा। तर जुन चाहिँ काम लाग्ने चिजहरू संसारको बिजनेसमा काम लाग्ने त्यो सफ्टवेयरहरू चाहिँ सिकाउँदैन पनि। र हामी अमर लामा र म अनि यहाँनिर हामीले कश्यप कम्प्युटरमा हामीले सिकाउँदैछौँ र हाम्रो उद्देश्य चाहिँ के हो भने भेरी इन्टेलिजेन्ट, राम्रो पोटेन्सियल, कम्प्युटरमा एकदम राम्रो ज्ञान भएको र अझै पढ्नु सक्ने नानीहरूलाई चाहिँ
हामीले कम्प्युटरमा एकदम आवश्यक उसहरू सिकाउने हाम्रो विचार छ र यो गर्यो भनेदेखि चाहिँ हाम्रो नानीहरूले अनलाइन यहीँबाट काम गर्नु पनि सक्छ अमेरिका युरोपियन कन्ट्रिजहरूतिर होइन भनेदेखि अमर लामासँग राम्रोसँगले सम्बन्ध उसँग भएपछि चाहिँ अमर लामाले अमेरिकामा पनि हाम्रो नानीहरूलाई नोकरी दिलाइदिनु सक्छ र म यो भन्न चाहन्छु तपाईँलाई सन्देश र मेरो रोङ दाजुभाइ दिदीबहिनीहरू हाम्रो नानीहरू रोङ नानीहरूले पनि कुनै प्रकारको त्यस्तो प्रकारको एकदम म गर्छु भन्ने प्रकारको इच्छा गऱ्यो भने प्लिज कन्ट्याक्ट मी र म उहाँहरूलाई गाइड गर्छु ओके थ्याङ्क यू भेरी मच अब हामी अन्तिम थ्याङ्क्स गिभिङ कार्यक्रम मात्रै रहेको छ सबैलाई भोक पनि लागिसक्यो होला हामी टाइम होइन सबै कुरो गर्ने हामीले जमर्को पनि यसरी नै कसेको थियौँ र थ्याङ्क्स गिभिङको लागि म यहाँ निम्ताइरहेछु क्यारिन लेप्चा अनि सबैले पनि खानापिना चाहिँ सबै बनाइरहेको छ सबले नै खाएर जानु होला मेरो यो बिन्ती छ किनभने त्यो खानापिना खाएर गएन भने वेस्ट भएर जान्छ सबले नै खाएर गइदिनु होला हस् धन्यवाद क्यारिन लेप्चा Good afternoon to our respected chief guest, president secretaries and all the Renews present here today. There is always strength in unity, and it's wonderful to see how our Renews have come together and worked so hard to make this event a success. And they have done it in a very short interval of time. First of all, I would like to thank our chief guest, our respected Ren T.T. Lama, for taking out time from his busy schedule and joining us here today. Secondly, I'd like to thank all the secretaries and president of all the THUMs. As you all know, food is a very important part of every event. So I would like to thank all the catering team for their wonderful job. I'd like to express my heartfelt gratitude to Kurseong Municipality for providing us with this hall, and also the Kurseong Traffic Police for providing with the parking space. I'd like to thank all the people who have provided and helped us with basic necessities like electricity, utensils, sound system, media, and water. And lastly, I'd like to thank our beloved and respected, the backbone of our association, our respected L.S. Thompson and Madam Reena Targan. I hope everyone had a wonderful time. Thank you. Namaste Kharsang.